बेसार फ्याक्ट्रीमा छौँ। के छ बेसार फ्याक्ट्रीको स्थिति के छ अहिले? बेसार फ्याक्ट्रीको स्थिति अब सब छिटै एक दुई महिनापछि सुरु हुन्छ। ए त्यो तयारीको तयारीमा छ। अब यो बर्खा लागेकोले गर्दाखेरि अब धरानतिर धेरै दैविक प्रकोपहरू भए, मान्छेको ज्यान पनि गए। अनि उतातिर प्राथमिकता दिनुपर्ने भएकोले उतै ध्यान केन्द्रित भएकोले यसलाई चाहिँ अलिकति ढिलो भएको अहिले कुरा चलिरहेको छ। सायद छिट्टै हुन्छ होला। अनि धराने जनताहरूको भान्सा चुलो चौकामा छिट्टै माया धराने दिशा पुगेर भान्सा रमाइलो हुनेछ। त्यो अपेक्षा छ, त्यो अपेक्षा छ। एकपल्ट के छ अहिले हाम्रो भित्र गएर फ्याक्ट्रीभित्र गएर हेर्न सकिन्छ? सकिन्छ अहिले। आज त्यहाँ तपाईँ हामी गफर्दै छौँ। तपाईँ निर्माण समितिको तपाईँ सचिव पनि हुनुहुन्छ, स्थानीय वासी अब समाजसेवी गफर्दै गर्दै जाउँ न त। हुन्छ, फ्याक्ट्री सञ्चालनमा आउने कुराले तपाईँहरूमा स्थानीय वासीमा होइन या त कृषकमा होइन विशेष गरी हजुर उहाँहरूमा कस्तो खालको चाहिँ इच्छा छ अब के छ? होइन यो बेसार फ्याक्ट्री चल्यो भने चाहिँ अब यो बेसार राम्रै छ। अन्तरु मन्तरु पाँच करोड मन्तरु भने जस्तो हुन्छ। हजुर, अब छिटै सञ्चालन नभयो भने यहाँहरूको सोचेको कुरा चाहिँ निकै कुरा भइदिएदेखि चाहिँ अझ राम्रो हुन्थ्यो भन्ने अपेक्षा छ होइन। अब त्यही त हो, केही न केही केहीले गर्दाखेरि अब समस्या भइरहन्छ। कहिले बिजुली सार्नुपर्ने, लिटो राख्नुपर्ने होइन। अनि अब त्यो मेसिन पनि काम गर्नुपर्ने, अनि अब फेरि कागज पत्रहरू बनाउनु पर्ने विविध कारणहरू थुप्रै कारणहरू हुँदो रहेछ। कार्यविधि अहिले कार्यविधि तयारी अवस्था जस्तै रहेछ। अस्तिको दिन पनि मेरो पक्षसँग छलफल भएको छ। अनि आर्थिक महाशाखालाई जिम्मा दिनुभयो कार्यविधि तयार गर्न। अनि त्यो कार्यविधि बन्दैछ। हजुर, बनेपछि अब एक हप्ताभित्रमा अब यसलाई कसरी जाने, नगरपालिकाले संशोधन गर्ने कि यता पनि कृषि समूहले सञ्चालन गर्ने कुरोहरू अलिकति कुरा सुनिएको छैन। खै त्यही कुरा सुनिन्छ होला जस्तो लागेको छ। र यो अब मेरो साथलाई पनि ऊ भइरहेको छ, हामीलाई छिटै सञ्चालन गर्नुपर्छ भनेर लाग्नु भएको छ। हो त्यति छ, हामी चक्कै बेसार फ्याक्ट्रीमा आइपुग्यो। आज यो त खाना यतातिर आजको खाना बेसार फ्याक्ट्रीमा हान्छौँ। अनि त्यो चाहिँ पराको चाहिँ यो चाहिँ प्याकेजिङ यो मेट्री त अब लगभग आठ नौ महिना अगाडि नै सुटिङ गरेको थियो, तर त्यसलाई चाहिँ अहिले काम गरेको छ। त्यसले चाहिँ अस्ति भर्खरै काम गरेको हुन्छ होला। अब यो मेसिन लिएर त राखियो यत्रो महिना राख्दाखेरि यसले केही खराबी अथवा केही समस्या होला कि? समस्या चाहिँ आउँदैन भन्ने खालको त्यो के अरे यो मेसिनको कम्पनीको मान्छेहरूले भनिन्छ, त्यसै खराबी केही हुँदैन भन्ने खालको आएको छ। हुँदैन सर, अहिले पनि हामी तपाईँ हामी यस्तो हिट छ यहाँनिर भित्र, तपाईँ पछि 80% हुनुभयो। यो भवन अलिकति के छ, यो वातावरणको वातावरण उपलित चाहिँ भएन छ होइन। यसरी त काम गर्न भोलि कसरी सकिन्छ बनाउन सकिन्छ? यस्तो बारहरू टिनको मात्रै छ। अब कता कता यसलाई चाहिँ परिमार्जन गर्ने हो, गर्नुपर्छ। त्यति धेरै मेसिनहरू सञ्चालन भएको छ, अब यतातिर ध्यान राख्नु पनि सक्यो, कन्ट्रोल राख्नु पनि सक्यो होइन। त्यो गर्न सकिन्छ, बिजुली जडान भइसकेको छ, बिजुली जडान अनि यसको त बिल उठ्दै होला अहिले नि। अहिले चाहिँ यो चलेपछि मात्रै बिल उठ्छ भन्ने खालको छ।
अब यो चलेको छ होइन, अब यो चाहिँ नगरपालिकासँग नै बुझ्नुपर्छ अब स्थानीयवासीले। यो त गत वर्षकै कन्सेप्ट थियो, गत वर्षकै योजना थियो होइन। बेसार त यहाँ धेरै उत्पादन हुन्छ, अब यहाँ कृषकहरूले ती बेसारहरू के गर्नुभयो? मैले सुनेको उहाँहरूले अब यहाँ फ्याक्ट्रीले किनिहाल्छ भनेर घरैमा राख्नु भएको थियो अरे भन्नेसम्म मैले सुने, त्यस्तो हो? होइन, त्यस्तो चाहिँ कुनै कृषकहरूले अब स्टक राख्ने गर्छ हजुर, त्यो स्टकहरू चाहिँ दसैँ तिहारमा बेच्ने गर्छ हजुर, कृषकहरूले दसैँ तिहारमा खर्च चाहिन्छ नि त हजुर, त्यसो भएकोले गर्दाखेरि स्टक अहिले मात्रै होइन पहिल्यैदेखि स्टक गर्छ कृषकहरूले दसैँ तिहारको बिचमा हजुर बेच्नका लागि, दसैँ तिहार खर्च गर्नका लागि स्टक राखेका हुन्छन्। पहिलेलाई बेच्ने भनेर राखेको होइन, यो यसैले दिने भनेर चाहिँ राखेको होइन होइन, तर अब यो सुरु भएपछि हामी अब कृषकहरूसँग चाहिँ नि मोटिभेसन गर्छौँ होइन, उहाँहरूसँग सम्पर्कमा रहन्छौँ। अब यहाँ चाहिँ एउटा यो बेसार मात्रै नभएर यहाँ चाहिँ एउटा किसानी मिल, किसानी मिल पनि राख्ने, त्यो भयो भने मात्रै यो बेसार पनि चलायमान हुन्छ होइन। अब यहाँको धानहरू लोकल धानहरू बिक्री पऱ्यो भने तपाईँको मङ्गलबारे नै जानुपर्छ होइन, अनि कोदोको आधारित बिटो बिक्री पऱ्यो भने पनि मङ्गलबारे नै जानुपर्छ, अनि त्यसले गर्दाखेरि कुटानी र पिसानी पनि अब सानो सानो भन्नुहुन्छ राखिदिने हजुर, अनि त्यो चाहिँ हाम्रो योजना छ, त्यो पनि भयो भने चाहिँ हजुर एकदमै राम्रो हुन्छ, यहाँको कृषक यहाँको जनताहरूकै सुविधा। भनेपछि स्थानीयवासीहरू यो उद्योग सञ्चालनमा कहिले आउँछ मतलब प्रशोधन केन्द्र भनेर एकदम आशावादी भएर बसिरहेको छ, एकदम आशावादी हुनुहुन्छ होइन, एकदमै चाहिँ नि उहाँहरू पुगेर बसिरहेको अवस्था छ। अब यहाँको मात्रै नभएर होइन धरानेवासीहरूले पनि होइन, कहिले चाहिँ नि बेसार होइन माया धराने बेसार चाहिँ कहिले चाहिँ नि हाम्रो घरमा आइपुग्छ होला भन्ने जिज्ञासा भइरहेको अवस्था छ होइन। अब सम्भवता त छिटै तपाईँहरूको भान्सामा माया धराने बेसर आउनेछ भने म भन्न चाहन्छु। अहिले चाहिँ यो अड्केको भन्दा पनि अब यसपालि धेरै बचत भएको कारणले मेरो साथ चाहिँ तलतिरै धरानतिरै चाहिँ नि अब ड्रेनहरू हप्केको, अनि त्यतातिर मान्छे पनि विद्यार्थी उसले चाहिँ ड्रेनले चाहिँ गएको, अब उतातिर योभन्दा पनि त्यहाँ चाहिँ नि मानवीय क्षति भएकोले प्राथमिकता उतातिर भएकोले गर्दाखेरि चाहिँ यसलाई चाहिँ अलिकति पछि खोल्नु सक्ने तयारी भइसक्यो, आज खोल्छु भने आज पनि सञ्चालन गर्ने भने आज पनि अब नगरपालिकाले चाहिँ अब एउटा कार्यविधि बन्दैछ, कार्यविधि ए कार्यपालिकाबाट